वर्षैभरि चुनावी मत परिणाम झन रोचक बन्दै काठमाडौँमा झन रोचक। ललितपुरमा चिरीबाबु 7522 मतले अगाडि, भरतपुरमा मतान्तर बनाउँदै रेणु दाहाल। यस्तो छ पछिल्लो अपडेट। मेयरमा पछि परेपछि सिर्जना सिंहले भनिन्, जनताले दिएको मतको सम्मान गर्छु। नेता नारायण काजी श्रेष्ठको गृहपालिकामा सिरानचोकमा काङ्ग्रेस भयो विजयी। आफ्नै भोट हराएपछि स्वतन्त्र उम्मेद यति बेला तनावमा। पोखरामा 52,000 मतगन्दा, धनराजलाई 21,000, उपप्रमुखमा भने कडा टक्कर। अन्तिम मत परिणाम बारे अहिले नै बोल्नु हतार हुन्छ। धेरै मतगन्न बाँकी रहेको काङ्ग्रेसकी नेत्री सिर्जना सिंहको भनाइ। विराटनगरको अपडेट। गठबन्धनका कोइराला र एमालेका थापाबीच 4,919 मतको मतान्तर। काठमाडौँका 10 नगरपालिकामा काङ्ग्रेस 4, 3 अग्रता, एमाले 2 जित, 3 प्रतिस्पर्धा। 555 पालिकाको अन्तिम मतपरिणाम घोषणा। 248 सहित काङ्ग्रेस पहिलो, अरू दलको के अवस्था यसबारे पुरा जानकारी। बुटवल उपमहानगरपालिकाका मतगणना स्थगित। गोकुल प्रसाद बासकोटाको गृहनगरमा गठबन्धनका उम्मेद्वार विजयी। इन्दुपाल्चोकमा काङ्ग्रेस र एमालेका कार्यकर्ता बीच भीषण झडप। भरतपुर महानगरपालिकामा रेणु दाहालले बनाइन् 3,128 मतको अग्रता। एमालेका विजय सुवेदी निकै पछाडि। धनगढीमा काङ्ग्रेसका निरपौडा भन्दा स्वतन्त्र उम्मेद्वार गोपाल हमाल दोब्बर मतले अगाडि। बालेन शाहलाई आयो अर्को खुसीको खबर। मतगणना चल्दै गर्दा जन्मिन बालेन शाहकी छोरी भरतपुर महानगरपालिकामा समेत टक्कर। धनगढीका स्वतन्त्र उम्मेद्वार हमाल गठबन्धन भन्दा 7,000 मत अगाडि। काठमाडौँको 8 सिर्जनालाई सुरुवाती अग्रता बालेन शाह दोब्बर मतले पछाडि। महोत्तरीमा मत परिणाम घोषणापछि भेटियो सिलबन्दी मतपेटिका। वीरगन्ज महानगरपालिकामा दोब्बर मतले गठबन्धनलाई अग्रता। काठमाडौँमा बालेन शाह 11,733 मतले अग्रस्थान पछ्याउँदै। धनकुटामा भत्कियो एमालेको लाल किल्ला। गठबन्धनको लाभ लिँदै काङ्ग्रेस। र संसदमा उपस्थित हुन अर्थमन्त्री जनार्दन शर्मालाई सभामुख अग्निप्रसाद सापकोटाको निर्देशन। पोखरामा धनराजको मतान्तर झन बढ्दै, बन्यो निकै रोचक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सधाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेला लाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मेयरमा 5 गठबन्धनकी साझा उम्मेद्वार नेपाली काङ्ग्रेसकी सिर्जना सिंहले अहिलेसम्म प्राप्त मतलाई आफूले सहज रूपमै लिएको ताएकी छिन्। बुधबार दिउँसो मतगणना स्थल राष्ट्रिय सभा गृह पुगेकी सिंहले सञ्चारकर्मीहरूलाई छोटो प्रतिक्रिया दिँदै, धेरै भोट गर्न बाँकी रहेको हुँदा अन्तिम मतपरिणाम आफ्नो पक्षमा आउने कुरामा आशावादी रहेको बताएकी छिन्। मतगणनाको परिणामलाई कुन रूपमा लिनुभएको छ भन्ने प्रश्नमा उनले भनिन्, मैले सहज रूपमा लिएको छु, मलाई दिने एक भोटको पनि सम्मान गर्छु, म उहाँहरूलाई धन्यवाद दिन्छु। उनले बताएकी हुन्। अहिले करिब 60,000 मत मात्रै भएको र अझै धेरै मत गन्न बाँकी रहेको हुँदा अहिले नै मतपरिणामबारे बोल्नु हतार हुने उनले बताएकी छिन्। सबै सकिएपछि मात्रै यस विषयमा हामी बोल्छौँ, अहिले मैले त्यतापट्टि ध्यान नदिएको बताएकी छिन्। काउन्टिङ हुँदैछ, भर्खर 60,000 पुगेको उनले बताएकी हुन्। सिर्जना सिंहले काउन्टिन गर्दै भनिन्, अहिले बोल्दाखेरि अलि हतार हुने भनेकी छुइन्। कतिपय ठाउँमा राम्री मत पाए पनि कतिपय ठाउँमा आफूहरूले सोचेको जस्तो मत नआएको भने उनले स्वीकार गरेकी हुन्। उनले भनिन्, मतगणना सकिएको वडामा योभन्दा राम्रो हुनुपर्ने थियो, सोचेको भन्दा कहीँ नराम्रो पनि भएको छ, राम्रो पनि भएको उनले बताएकी छिन्। समग्रमा भन्दा अलि छिटो हुन्छ होला, तपाईँलाई हामीलाई पनि अचम्म लागिरहेको छ, अझै पनि आशावादी छौँ भन्दै उनले अभिव्यक्ति दिएकी छिन्। दर्शकबिन, सिविचेता गत वैशाख 30 भएको स्थानीय तहको निर्वाचनको मतगणना देशभर जारी छ। 52,817 मत गन्दा। पोखरा महानगरपालिकाको उपप्रमुख तथा प्रमुखमा रोचक भिडन्त बन्दै गएको छ। यसैबीच प्रमुखमा गठबन्धनका धनराज आचार्यले 2,492 मतान्तरले अग्रता लिएका छन्। एकीकृत समाजवादीका आचार्यले पछिल्लो मतपरिणाम अनुसार 21,880 मत प्राप्त गरेका छन् भने उनलाई पछ्याउँदै नेकपा एमालेका कृष्णबहादुर थापाले 19,388 मत ल्याएका छन्। दर्शकबिन, यसैबीच राप्रपाका शङ्कर खरालले 2,186 मत प्राप्त गर्दै तेस्रो स्थानमा रहेका छन्। स्वतन्त्रका गणेश पौडेलले 11
1183 मत ल्याएका छन्। दर्शक मिनी सेविचेता भरतपुर महानगरपालिकामा गठबन्धनकी साझा उम्मेद्वार रेणु दाहालले मतान्तरलाई फराकिलो बनाउँदै लगेकी छिन्। दाहालले आफ्नो प्रतिस्पर्धीसँग 3258 मतले अग्रता लिएकी छिन्। 42,750 गणना हुँदा दाहालले 16,235 मत प्राप्त गरेकी छिन् भने उनका प्रतिस्पर्धी एमालेका उम्मेद्वार विजय सुवेदीले 12,977 मत मात्रै प्राप्त गरेका छन्। रेणुलाई पछि रहेको अवस्थामा स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 6,688 मत प्राप्त गरेका छन्। महानगरको उपप्रमुखमा गठबन्धनका उम्मेद्वार चित्रसेन अधिकारीले 18,776 मत प्राप्त गर्दै अग्रस्थान लिएका छन्। उनका प्रतिस्पर्धी राष्ट्रिय प्रजातन्त्री पार्टीकी हिमला गुरुङले 10,419 मत प्राप्त गरेको पछिल्लो अपडेट जानकारी भएको छ। दर्शक विनेश विचेता काठमाडौँको ललितपुरमा समेत यति बेला निर्वाचन रोचक बन्दै गएको छ। ललितपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले फराकिलो अग्रता कायम गरेका छन्। पछिल्लो मतगणना अनुसार महर्जनले 17,210 मत प्राप्त गरेका छन्। हिमालयका हरिकृष्ण व्यञ्जनले 9,688 मत ल्याएका छन्। पछिल्लो मतगणना अनुसार महर्जन हरिकृष्णभन्दा 7,522 मतले अगाडि छन्। उपप्रमुखमा एमालेकी मञ्जली साक्यले 9,489, माओवादीका बाबुराज बज्राचार्यले 6,903 मत ल्याएको जानकारी प्राप्त भएको छ। विनेशविचेता सांसदमा विनियोजन विधायकका सिद्धान्त र प्राथमिकतामाथि छलफल भइरहेको छ। छलफलमा अर्थमन्त्री जनार्दन शर्मा उपस्थित छैनन्। नेकपा एमाले अर्थमन्त्रीको अनुपस्थितमा प्रश्न उठाएको छ। नेकपा एमालेका प्रमुख सचेतक विश्वाल भट्टराईले अर्थमन्त्री सदनमा अनुपस्थित नभएको भन्दै अन्यत्र कहीँ बसेर टिपोट गरेर बस्नु भएको त छैन भन्दै प्रश्न गरेका छन्। लगत्तै सभामुख अग्निप्रसाद सापकोटाले सम्बन्धित मन्त्रालयका मन्त्रीहरू सांसदमा उपस्थित हुन निर्देशन दिएका छन्। दर्शकबिन सांसदमा अनुपस्थित भएका अर्थमन्त्री जनार्दन शर्मालाई सभामुख अग्निप्रसाद सापकोटाले उपस्थित हुन निर्देशन दिएका हुन्। दर्शकबिन सिविचता महोत्तरीको बर्दिवास वडा नम्बर 8 मतगणना सकेर मतपरिणाम समेत सार्वजनिक भइसकेपछि एउटा मतपेटिका छुटेको पाइएको छ। बर्दिवासको अन्तिम नतिजा सार्वजनिकको पर्खाइमा रहेका नगरवासी मतपेटिका भेटेको खबरले यति बेला आश्चर्य मानेका छन्। बर्दिवासका 13 वडाको मतगणना सकेर अन्तिम वडाको मतपेटिका निकाल्ने क्रममा वडा नम्बर 8 थप मतपेटिका फेला परेको निर्वाचन कार्यालय बर्दिवासकी सहायक निर्वाचन अधिकृत शर्मिला तामाङले जानकारी दिएपछि सो स्थानका बासिन्दाहरू यति बेला चकित परेका छन्। बर्दिवास 8 अन्तर्गत गेल्छाछी 6 2 बकसमध्ये एउटा बकसको मात्रै मतगणना भएको र अर्को बकस अर्को उडामा फेला परेको तामाङले बताएकी छिन्। दर्शकबिनी सिविचता काठमाडौँ महानगरपालिकाको मेयर पदको जारी मतगणनामा अग्रता लिएका बालेन शाहको परिवारलाई सन्तान प्राप्ति भएको छ। बालेनका दाई भाउजूलाई पुत्री लाभ भएको हो। मेयर उम्मेद्वार बालेन शाहले मतगणनामा अग्रता लिइरहेका बेला दाजु भाउजूलाई पुत्री लाभ भएकोमा खुसी व्यक्त गरेका छन्। बालेन पछिल्लो अपडेट अनुसार काठमाडौँ महानगर प्रमुखमा प्रतिस्पर्धी केशव स्थापित र सिर्जना सिंहभन्दा करिब दोब्बर मतले अगाडि रहेका छन्। दर्शकबिन यति बेला काठमाडौँमा बालेन शाहलाई फेरि पनि खुसी मिलेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सिन्धुपाल्चोकमा नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको छ। मतगणनाको विषयमा विवाद हुँदा पाँच पोखरीको थाङपाङ गाउँपालिका 5 गुन्सामा झडप भएको हो। मतगणनाको क्रममा 3 मत हराएको र 4 मतपत्र च्यातिएको भेटिएपछि काङ्ग्रेस सहितका केही दलका कार्यकर्ताले मतगणना कार्य बन्द गराएका थिए। आज बिहान गुन्साबाट गाउँपालिका भवनभित्र जाँदै गरेका काङ्ग्रेसका एक कार्यकर्तालाई एमालेका कार्यकर्ताको समूहले बाटो छेकेर कुटपिट गर्दै मोटरसाइकल तोडफोड गरेपछि झडप सुरु भएको थियो। पछि काङ्ग्रेसका कार्यकर्ताले वडा अध्यक्षको घरमा ढुङ्गामुडा र तोडफोड गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता हालसम्म 555 पालिकाको अन्तिम मतपरिणाम निस्किएको छ। स्थानीय तह निर्वाचन अन्तर्गत देशका विभिन्न स्थानमा मतगणना जारी छ। दर्शकबिन बिहिबार दिउँसो पछिल्लो अपडेटमा 555 पालिकाको अन्तिम परिणाम सार्वजनिक भएको हो। निर्वाचन आयोगका अनुसार अहिलेसम्म नेपाली काङ्ग्रेस 248 स्थानीय तहका नेतृत्वमा विजय हासिल गरेको छ। काङ्ग्रेसले 163 गाउँपालिकाका अध्यक्ष र
85 नगरपालिकाका प्रमुख पद जितेको हो। यस्तै नेकपा एमालेले 157 स्थानीय तहका प्रमुख जितेको छ। एमालेले 107 गाउँपालिकाका अध्यक्ष र 50 नगरपालिकाका प्रमुख पद जितेको हो। माओवादी केन्द्र यसैबीच नेकपा माओवादी केन्द्रले 86 गाउँपालिका अध्यक्ष र 16 नगरपालिकाका प्रमुख सहित 102 स्थानमा जित हासिल गरेको छ। आयोगका अनुसार अहिलेसम्म जनता समाजवादी पार्टी जसपाले 14 गाउँपालिका अध्यक्ष जितेको छ। एकीकृत समाजवादी पार्टीले 6 पालिकाको मेयरमा जित हासिल गरेको छ भने 18 गाउँपालिकाका अध्यक्ष र 10 नगरपालिका प्रमुख मान्य पार्टी र स्वतन्त्र विजय भएको निर्वाचन आयोगले जानकारी दिएको छ। सिग्मिन यसैबीच यता काठमाडौँका 10 नगरपालिकामा काङ्ग्रेसले 4 जित हासिल पारेको छ भने 3 अग्रता लिएको छ। एमाले 2 जित हासिल पारेको छ भने 3 प्रतिस्पर्धा गरिरहेको छ। दर्शकबिन देशको राजधानी रहेको काठमाडौँ जिल्लाका 10 नगरपालिकामध्ये 4 नेपाली काङ्ग्रेस विजय भएको छ। काङ्ग्रेस किर्तिपुर, गोकर्णेश्वर, दक्षिणकाली र तारकेश्वरमा विजय भएको छ भने टोखा र बुढा नीलकण्ठमा एमाले विजय भएको छ। शङ्करपुरमा राप्रपा विजय भएको जानकारी प्राप्त भएको छ। अहिलेसम्म मतपरिणाम भएका मध्ये किर्तिपुरमा काङ्ग्रेसका राजकुमार नकर्मी, गोकर्णेश्वरमा दिलीप कुमार रिसाल, तारकेश्वरमा हरिकृष्ण महर्जन र दक्षिणकालीमा मोहन बस्नेत विजय भएका छन्। नेकपा एमालेको तर्फबाट टोखा नगरपालिकामा प्रकाश अधिकारी र बुढा नीलकण्ठमा मिठाराम अधिकारी विजय भएका छन्। शङ्करपुरमा राप्रपाका रमेश नपति विजय भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन मतगणना चलिरहेका 3 नगरपालिकामा काङ्ग्रेसको अग्रता रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन वैशाख 30 गते भएको स्थानीय तह चुनावको बिहिबार बिहान 6 बजेसम्म 534 पालिकाहरूको चुनावी मतपरिणाम घोषणा भएको छ। जसमा नेपाली काङ्ग्रेसले अग्रस्थानमा रहेर 241 पालिका प्रमुख जित्दै पहिलो स्थानमा आएको छ। त्यसै गरी 154 पालिका प्रमुखमा नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। दोस्रोमा छ भने 5 अघि भएको स्थानीय चुनावमा एमाले पहिलो र काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। 753 मध्ये नेकपा माओवादी केन्द्रले 101 स्थानमा जित हासिल पारेको छ। यसअघि भएको स्थानीय तह चुनावमा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको थियो। जनमत जनता समाजवादी पार्टीले 12, नेकपा एकीकृत समाजवादी पार्टीले 9 र लोकतान्त्रिक समाजवादी पार्टीले 1 स्थानीय तहको प्रमुख जितेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, जनमत पार्टी, नेपाल बहादुर किसान पार्टी र स्वतन्त्र उम्मेद्वारहरूले 16 स्थानीय तहको प्रमुख जितेको जानकारी प्राप्त भएको छ। त्यसै गरी उपप्रमुख मार्फत काङ्ग्रेसले 224 स्थानीय तहको प्रमुख जितेको छ। त्यसै गरी एमाले 164, माओवादी केन्द्रले 106, एकीकृत समाजवादी पार्टीले 16 स्थानीय तहको उपप्रमुखमा जित हासिल गरेको जानकारी प्राप्त भएको छ। जनता समाजवादी पार्टीले 13, राप्रपा स्वतन्त्र राजा मो, लोकतान्त्रिक समाजवादी पार्टीले पनि उपप्रमुखमा जित हासिल गरेको बताइएको छ। सार्वजनिक नतिजामा जितपुर, सिमारा, घोराई उपमहानगरपालिका सहित नगरपालिका र गाउँपालिका रहेका छन्। अझै 6 महानगरपालिका सहित 219 स्थानीय तहको मतपरिणाम आउन भने बाँकी रहेको हो। दर्शकबिन यसैबीच यता भरतपुर महानगरपालिकामा माओवादी केन्द्रबाट मेयरका उम्मेद्वार रेणु दाहालले अग्रता कायमै राखेकी छिन्। दर्शकबिन बिहानसम्म 37,868 मतगणना हुँदा गठबन्धनका साझा उम्मेद्वार दाहालले 14,377 मत प्राप्त गरेकी हुन्। उनलाई एमालेका विजय सुवेदी 11,431 मतले पछ्याइ रहेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 5,997 मत पाएका छन्। उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी 16,741 मत सहित अगाडि छन्। उनका प्रतिस्पर्धी राप्रपा उम्मेद्वार हिमाल गुरुङको मत 9,259 मात्र रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता जनप्रतिनिधिको 5 कार्यकालको आज अन्तिम दिन रहेको छ। देशभरका 753 स्थानीय तहका जनप्रतिनिधिहरूको 5 कार्यकालको आज अन्तिम दिन हो।